प्रिय दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म अनुप राई। आजको समाचारको प्रायोजक International Furniture, unbeatable price. Visit a Royal Oak store today. कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन बेंगलोर व सिलीगुड़ी, एडवांस टेक्निकल ट्रेनिंग सेंटर बरदांग सिक्किम, समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। रेडीमेड को होलसेल दुकान राजधानी गार्मेन्ट्स। सोमनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला। सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। खरसाङ महकुमा अन्तर्गत नरबुङ चियाबारीमा आइतबार साँझ एउटा पिकअप भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने अन्य घाइते भएका छन्। गिताङ्गेमा फुटबल खेली फर्केको समय नरबुङ चियाबारीको घन्टी डाँडामा दुर्घटनाग्रस्त भएको बताएको छ। पिकअप भ्यानमा सवार 18 जनामा 2 जनाको निधन भएको छ। मृत्यु हुनेमा नरबुङ चियाबारी निवासी मनकला थापाकी सुपुत्र सूरज थापा जो चालक रहेका थिए भने नरबुङकै दिपेन थापाको सुपुत्र डिपल थापा रहेका छन्। घाइतेहरूलाई तत्काल नै सुकुना खण्ड स्वास्थ्य केन्द्रमा उपचारको निम्ति लगेपछि उत्तर बंगाल मेडिकल कलेजमा पठाएको अमिर प्रधानले जनाएका छन्। घटनाको जानकारी पाउन साथ तीनधारे आउटपोस्टका पुलिस घटनास्थलमा पुगेका थिए। तीनधारे आउटपोस्टका पुलिस बडाबाबु सागर प्रधानले दिएको जानकारी अनुसार गिताङ्गेबाट फुटबल खेलेर फर्कँदा नरबुङ चियाबारीको उकालो साँगुरो रोडमा गाडीले नतानेर पछि आएकोले दुर्घटना भएको हुन सक्ने बताएका छन्। घाइतेहरूलाई उपचारको निम्ति सुकुना अस्पताल लगेको समय युवा मोर्चाका खरसाङ महकुमा समितिको सांगठनिक सचिव अमिर प्रधान, तीनधारे महानदी समष्टिका कार्यकारी सभापति सीबी राई, युवा मोर्चाका समष्टि संयोजक प्रकाश थापा र अन्य उपस्थित रहेका थिए। खरसाङ महकुमा अन्तर्गत नरबुङ चियाबारीमा वाहन दुर्घटनामा घाइते बनेकाहरूमध्ये अझ 1 जनाको मृत्यु भएको समाचार प्राप्त भएको छ। वाहन दुर्घटनामा ज्यान गुमाउनेहरूको परिवार र घाइतेहरूलाई भेट्न जिटिए चेयरम्यान अनित थापा आज बिहानै सुकुना अस्पताल पुगी जानकारी लिएका छन्। उनी बिहान 8:30 बजेतिर नै सुकुना अस्पताल पुगी स्थितिको जानकारी लिएका छन् भने घाइतेहरूलाई उपचारको निम्ति जतिसक्दो सहयोग गर्ने वचन पनि दिएका छन्। उनले मृतकहरूका मृत शरीरहरूलाई पोस्टमार्टमको निम्ति सम्बन्धित थानासित बातचित गरिदिएको तथा दार्जिलिङ जिल्ला शासकसित यस विषयमा पहल गरिदिन फोन गरिदिएको पनि जानकारी प्राप्त भएको छ। गिताङ्गे चियाबारीबाट फुटबल खेलेर पिकअप वाहनमा फर्किरहेको समय नरबुङ चियाबारीमा दुर्घटनाग्रस्त भई 2 जनाले ज्यान गुमाएको थियो भने रात्रि समय उपचारको क्रममा अझ 1 जनाले ज्यान गुमाएको छ, जसमा नरबुङ निवासी 26 वर्षीय सूरज थापा, 22 वर्षीय डिपल थापा अनि अश्विन तामाङ रहेका छन्। यसैले दुर्घटनामा ज्यान गुमाउनेहरूको संख्या 3 पुगेको छ भने अझ 2 जनाको स्थिति गम्भीर रहेको बताएको छ। हिजो नरबुङ चियाबारीको हाम्रो फुटबल खेलाडीहरू गिताङ्गेमा फुटबल खेल्नु गएको थियो र खेलेर घर फर्किँदा चाहिँ बेलुका साँझको 5 बजीतिर चाहिँ जुन पिकअप भ्यानमा खेलाडीहरू गएको थियो त्यो गाडी चाहिँ अचानक एक्सिडेन्ट हुन गयो र सबैलाई चोटहरू लागे पनि हाम्रो 3 जना चाहिँ उहाँहरूले चाहिँ ज्यान गुमाएको छ र अझै पनि 2 जना चाहिँ यसमा गम्भीर घाइते छ। अरूलाई चाहिँ डिस्चार्ज गर्दैछ र 6 जना चाहिँ 3 जना नर्थ बेङ्गल मेडिकल कलेजमा अहिले ट्रिटमेन्ट चल्दैछ र 3 जना चाहिँ डाक्टर नायक नर्सिङ होममा ट्रिटमेन्ट चल्दैछ। खासै अब गाडीको सायदै त्यो उकालोमा ब्रेक फेल नै हुनसक्छ, किनभने त्यो घटनास्थलमा हामीले त्यो जुन गाडीको अवस्था हेर्दा चाहिँ उहाँको सायदै ब्रेकै त्यो टप उकालो छ, त्यहाँ चाहिँ गाडी नरोकेर सिधै माथिल्लो बाटोबाट तल्लो बाटोमा 20-30 फिटको हाइटमा चाहिँ खस्नेहरूको नाम एउटा डिपल थापा, हाम्रो दिपेन थापाको छोरा 21 वर्ष, त्यसरी नै सूरज थापाको 25 वर्ष र अश्विन तामाङ चाहिँ सायदै 18-19 इयर्सको चाहिँ आनन्दलोकमा एडमिट गरेको थियो र ट्रिटमेन्ट गर्दा उहाँ एक्सपायर भएको छ र 2 जना अझै 2 जना चाहिँ गम्भीर घाइते भएर अहिले 1 जना नर्थ बेङ्गल मेडिकल कलेजमा, 1 जना चाहिँ सनराइज हस्पिटलमा चाहिँ एडमिट छ। हामीलाई यस्तो दुःख घडीमा पनि हिजो रातिदेखि नै उहाँ हामीसँग सम्पर्कमा हुनुहुन्छ र उहाँले हामीलाई
जतिसक्दो जुन प्रकारले कोअपरेट गर्नुभएको छ र आजसम्म जसरी गर्नुभएको छ भोलि पनि यस घटना सम्बन्धित जति पनि सहयोगहरू छ म पुर्याउनेछु भनेर हामीलाई वचन पनि दिनुभएको छ र उहाँ आज सुकुनामा स्वयं हामीसँगै उपस्थित हुनुहुन्छ। उहाँले धेरै महत्त्वपूर्ण कामहरू दक्षिण सिक्किम अन्तर्गत मल्ली पैयौं जेपीयूको मल्ली बजारमा आइतबार एसकेएम पार्टीको मल्ली समष्टि स्तरीय पार्टी कार्यालयको उद्घाटन पार्टीका प्रवक्ता एवं मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङले गरेका छन्। उक्त अवसरमा मल्ली बजार परिसरबाट विभिन्न पार्टी त्यागेर 75 परिवार एसकेएम पार्टीमा सामेल भएका छन्। पार्टीमा सामेल हुनेहरूलाई प्रवक्ता जेकब खालिङले खदा लगाई पार्टीमा स्वागत जनाउँदै पार्टीको दलीय झण्डा प्रदान गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रवक्ता जेकब खालिङले पार्टीलाई अझ दरिलो बनाउन गाउँ-गाउँमा गई पार्टी कार्यकर्ताहरूले जनतासँग संवाद गर्नुपर्ने पार्टी अध्यक्ष पीएस गोलेको सन्देश रहेको जानकारी गराउँदै पार्टी कार्यकर्ताले जनताको दुःख हटाउन अघि बढ्नुपर्ने उल्लेख गरेका थिए। एसकेएम पार्टी र सरकार जनताको संवैधानिक हक अधिकारको काम गर्न आएको बताउँदै उनले पहिलाको एसडीएफ सरकार जस्तो लुटी खानेलाई साथ नदिएर एसकेएम सरकारले गरी खानेलाई साथ दिने अवगत गराएका थिए। एसकेएम सरकारले प्रदान गरेको अवसरको उपयोग गरेर युवाहरू गरी खाने हुनुपर्ने कुरामा जोड दिँदै उनले एसकेएम सरकार विपक्षी पार्टीलाई पनि हेरचाह गर्ने पार्टी रहेको बताएका थिए। पार्टीको राज्य स्तरीय सांगठनिक महासचिव पवित्र मानवले राजनीतिक पेशा जनताको सेवा गर्ने पेशा रहेको बताउँदै पार्टी अध्यक्ष पीएस गोलेले सबै जनतालाई समेट्ने काम गरेर समावेशी राजनीतिको उदाहरण दिइसकेको जानकारी गराएका थिए। कार्यक्रममा एसकेएम पार्टीका मल्ली समष्टिका प्रभारी तिलक बस्नेत, पार्टी उपाध्यक्ष सतीश चन्द्र राई, मल्ली समष्टिका सीएलसी अध्यक्ष दिलकुमारी छेत्री आदिले पनि सम्बोधन गरेका थिए। गोर्खा राष्ट्र मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष अजय अडवटले आफ्नो समष्टि भ्रमणको क्रम जारी राखेका छन्। यसै क्रममा आइतबार नयाँ समष्टि आर्य बोमफिल्ड र रिस्यार्ड समष्टि भ्रमण गरेका छन्। राजबाडीबाट आफ्नो पैदल यात्रा सुरु गरी समष्टिका विभिन्न गाउँ बस्तीहरूमा भ्रमण गरेका थिए भने राजबाडीदेखि आर्य चियाबारीसम्म जाने सडक मार्गको अवस्था देखेर अति नै दुखी बनेको थियो। उक्त भ्रमण टोलीमा समष्टिका सभापति किशोर राई, गोर्खा राष्ट्र युवा मोर्चा दार्जिलिङ ब्रान्च अध्यक्ष सुरज छेत्री, समष्टि सचिव बिरमन राई, गोर्खा राष्ट्र नारी संगठन दार्जिलिङ ब्रान्च कमिटीका उपाध्यक्ष रञ्जिता सुब्बा, ज्योति थुलुङ साथै दार्जिलिङ टाउन कमिटीका प्रतिनिधिहरू उपस्थित रहेका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, यूपीयूसी डोर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10 तादोङ गान्तोक। सम्पर्क गर्नुहोस् 035922322502। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिस। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिस, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. सिक्किम सब्जेक्ट या COI SC ST OBC होल्डर्स के लिए है सुनहरा मौका। जी हाँ, आप पाएंगे फ्री स्कॉलरशिप इंस्टीट्यूशन में जर्नलिज्म, नर्सिंग, पैरामेडिकल कोर्स, GNM डिप्लोमा तथा अन्य कोर्सेज के लिए आपको मिलेगी फ्री स्कॉलरशिप। अधिक जानकारी के लिए संपर्क कीजिए कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन, बैंगलोर व सिलीगुड़ी।
Contact number 9002530313. Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस और क्या चाहिए दिल बहलाने को। कॉन्टैक्ट नंबर 919332080131। व्हाट्सएप कॉल 8388877888 फॉर कॉल। रेडिमेडको होलसेल दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स सेकेन्ड फ्लोर स्टल नम्बर 246 अनि 47, गौरीशंकर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको। आज लास्ट छ त खाने दबाई। सो मनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु। राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कोरोना संकटको कारण करिब 8 महिनापछि आजदेखि सिक्किममा चरणबद्ध रूपमा विद्यालयहरू खुल्ला गरिएको छ। आजदेखि राज्यका सबै सरकारी विद्यालयमा 9औं देखि 12औं श्रेणीमा अध्ययन आरम्भ भएको छ। राजधानी गान्तोकको सबैभन्दा पुरानो र विद्यार्थी संख्या अधिक भएको विद्यालय मध्ये एक सर टाँसी नामगेल सिनियर सेकेन्डरी स्कुलमा अधिक भिड नहोस् भनेर मर्निङ र आफ्टरनुन गरी 2 चरणमा क्लास सुरु गरेको छ। विद्यालयमा सरकार तथा विभागद्वारा जारी गरेका सबै नियमावलीलाई पूर्ण रूपले पालन गरिएको छ। विद्यार्थीहरू स्कुल गेटबाट भित्र छिर्दा तापमान नाप्ने अनि सेनिटाइज गर्ने उचित व्यवस्था मिलाएको छ भने क्लासमा पनि विद्यार्थीहरू बीच आवश्यक दूरी राखिएको छ। उल्लेखनीय छ, राज्यमा आगामी 2 नोभेम्बरदेखि 6औं देखि 8औं र 23 नोभेम्बरदेखि 3औं देखि 5औं श्रेणीमा पनि अध्ययन आरम्भ हुने भएको छ। फाइनल टेन सकिएको, अब 11 एडमिसन र हाम्रो स्कुल छुट्टी भयो कोरोना भाइरसले गर्दा। त्यहाँदेखि हाम्रो चाहिँ अनलाइन क्लास पनि अलिक ढिलो नै भयो, तर हुनु चाहिँ भयो। अनलाइन क्लास हुँदै थियो, आइटी स्ट्रिम होइन, अनलाइन क्लास चाहिँ हुँदै थियो। अन्त त्यही भयो, त्यो चाहिँ भएन, त्यो नै समस्याहरू चाहिँ भयो। अब डर त अब
डर त लागेको छैन त्यति बेसी। हामीले स्कुलमा आउँदा त्यही अब रेजिस्ट्रेसन 11 को त्यही गर्नु लगायो, सेनिटाइज गर्यो, यो चेक गर्यो, कोरोना राम्रै लागिरहेछ। हजुर त्यो एसओपीमै फलो गरिरहेछ सब राम्रै स्टेप। पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत लोवर याङतेमा स्थानीय पार्टी कार्यकर्ता र जिल्ला पञ्चायतको अगुवाईमा स्थानीय सरबहादुर छेत्रीको घर निर्माण कार्य 15 दिनमा तयार गरी आज लाभार्थीलाई हस्तान्तरण गरिएको छ। यसै नवनिर्मित घरको विधिवत उद्घाटन क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बाले गरेका छन्। गत महिनाको भारी वर्षाको कारण लोवर याङतेका एक नागरिक जसले पहिरोको कारण धेरै समस्या भोगिरहेका थिए, उक्त सबै विषयलाई मध्यनजर राख्दै स्थानीय वार्डका पार्टी कार्यकर्ता अनि जिल्ला पञ्चायत रोशन खतिवडाको अगुवाईमा उक्त घर बनाइदिने कार्यक्रम गरी पीडितलाई नयाँ घर हस्तान्तरण गरिने कार्यक्रम सम्पन्न भएको छ। लगभग 15 दिन अघि उक्त घर निर्माण गर्ने कार्य सुरु भएर युद्धस्तरमा यसरी निर्माण कार्य समाप्त भएपछि आज क्षेत्र विधायकले उद्घाटन गरी लाभार्थीलाई हस्तान्तरण गरेका हुन्। उक्त गृह उद्घाटन कार्यक्रममा ग्राम विकास अधिकारी मुकेश दाहाल, जिल्ला पञ्चायत रोशन खतिवडा, स्थानीय वार्डका पार्टी कार्यकर्ता साथै अन्यको उपस्थिति रहेको थियो। गेजिङ हामी मिलेर यो घर एउटा नयाँ बनाइदिउँ, डिजास्टर म्यानेजमेन्टमा हामीले एप्रोच गरेर, किनभने त्यो घर फुल्ली ड्यामेज भइसकेको थियो भनेर हामीले यो मुहिम चलायौँ र साँच्चै नै डिजास्टर म्यानेजमेन्टबाट हामीलाई 1,05,700 रुपियाँ जुन चाहिँ यो फुल्ली ड्यामेज घरको एक्सग्रेसिया हामीलाई प्रदान गरियो र यसमा हामीले एमजी नरेगाको पनि कतिवटा कम्पोनेन्टहरू हामीले यहाँ कन्भर्ट गराएका छौँ, कम्प्लिट गरेको छौँ र आज हामीले एउटा सानो कार्यक्रम यहाँ राखेको छौँ र यस कार्यक्रममा हाम्रो माननीय मन्त्री महोदय श्री भीमहाङ सुब्बाज्यू जो एरिया एमएलए हुनुहुन्छ 02 याङथाङ निर्वाचन क्षेत्रका, उहाँलाई पनि हामीले आमन्त्रित गरेर र यो घरलाई आज इनागुरेसन गर्ने हामीले प्रोग्राम राखेको छौँ। अनुज्ञालय दार्जिलिङ DSSS पोखरेबुङ युनिटले बाल श्रम उन्मूलनबारे जनचेतना फैलाउने विविध कार्यक्रम सम्पन्न गर्दै आइरहेको छ। यसै क्रममा आइतबार CPW दर्शना राई र तेन्जिङ लेप्चाको अगुवाईमा यहाँको 5 वटा चिल्ड्रेन क्लबलाई लिएर दोस्रो चरणको र्याली आयोजना गरिएको थियो। विशेष पोखरेबुङ लगायतका क्षेत्रमा पनि बाल श्रमिक रहेको सम्भावना हुन सक्ने विषयलाई लिएर उन्मूलनको निम्ति उक्त अभियान चलाएको बताएको छ। सौहार्दपूर्ण रूपमा गरेको यस प्रक्रियाबाट पनि बाल श्रम यथावत रहेको खण्डमा उन्मूलनको निम्ति अन्य प्रकल्प सुरु गर्ने चिल्ड्रेन क्लबका प्रतिनिधिहरूले मनसाय व्यक्त गरेका छन्। केवल यो र्याली गर्नको लागि मेन उपलक्ष्य के थियो भन्दाखेरि यहाँ हामीले निकै पोखरेबुङमा अब चाइल्ड लेबरको केसेसहरू पनि सुनेको छ। खासमा यो चाइल्ड लेबर हामीले गर्नु हुँदैन नि त, किनभने यो हाम्रो चाहिँ अब के पो यो हाम्रो 18 बिलोको नानीहरू चाहिँ अब खेल्ने कुद्ने उमेर हो, पढ्ने उमेर हो, यो लेबर गर्ने त होइन नि त खासमा। र यसको विरुद्ध के पो हामीले आवाज उठाउनुपर्छ, यसको लागि स्ट्रिक्ट लजहरू पनि छ क्या। त्यही कारण चाहिँ हामीले यसलाई रोक्नुको थाम गर्नको लागि चाहिँ आज एउटा सानो र्याली निकालेको कि यो यसो सूचना हुन्छ कि तिनीहरूलाई कि उनीहरूले यस्तो गर्नु हुँदैन कि यस्तो गऱ्यो भने के लाग्नु सक्छ भन्ने अलिकति लागोस् भनेर चाहिँ हामीले आज र्याली गरेको थिएँ। र हाम्रो यो जबसम्म यो अब केस हटिँदैन तबसम्म हामीलाई निरन्तर प्रयास गरिरहन्छु र जबसम्म र एक दिन हामी यो आशा राख्दछु कि हाम्रो यो के पो एरियाहरूतिर कुनै चाइल्ड लेबर हुँदैन भनेर। जस्तै अब तपाईँलाई थाहै छ अब यहाँ हाम्रो हेल्थ एरियामा यहाँ हाम्रो मोटो भइरहेको छोटो जस्तै अब हामी भन्नु सानो अब माया लाग्छ भाइको, उहाँले काम गरेको हुन्छ बिहानदेखि बेलासम्म। हामी बिहान रनिङ जाँदाखेरि तर त्यता काम गर्दै हुन्छ, आँटहरू के पेल्दै हुन्छ। अब जस्तो उनीहरूलाई पनि त अब स्कुल पढ्नु मन लाग्छ, अब हामीलाई पनि त देख्दा अब कस्तो हुन्छ नि, अब ला के हो अब हुन्छ किन बिहान दिनरात काम गर्छु उसले होइन। अब उसलाई पनि त अब के हुन्छ होला उसको एम्बिसनहरू के होला, म पनि यस्तो हुन्छु पढेर के हुन्छु, आमा बाउको नाम रोसन गर्छु, आमा बाबालाई अब म जति भन्नु सक्ने अब के भन्छ आमा बाउलाई चाहिँ अब म राम्रो गरेर देखाउँछु, कुछ मेरो म पनि कुछ हो भनेर देखाउनु चाहन्छु भनेर उसको त के होला। अब अगाडि जस्तो अब यहाँ हेर्नु फुलेश्वरमा अस्ति हामी के भन्छ दसैँको किन गएको थिएँ म यस्तो साथीभाइहरूसँग, त्यति बेला त्यहाँनिर एकजना रकेट भन्ने भाइ थियो। अब भाइलाई सोधेँ मजाले होइन भाइ तिमीले यो के भन्छ इच्छा छ कि अब तिमी के भन्छ यो इच्छा छ र यो गरेको कि पढ्नु मन लागेको छ तिमीलाई मजाले सोधेको त्यति बेला उसले भन्यो होइन त मलाई त अल्छी लाग्छ पढ्नु त उसको अब के हो त्यहाँदेखि उसको ठुलो भाइ चाहिँ पढ्नु इच्छा गर्यो अब तर उसको चाहिँ के थियो भने उसको आमा मात्रै रहेछ। तर अब ऊ चाहिँ यहाँ दादासँग आएको रहेछ यहाँ काम गर्नु। अब आमा घरमा एक्लै छ, अब आमालाई खानापिना पनि अब आमा पनि अलिकति बिरामी हुनुहुँदो रहेछ, उहाँले पनि काम गर्नु सक्दैन, उहाँ अब छोरो घर गर्नु पऱ्यो आमाको लागि। अब तर उसले चाहिँ अब यहाँ गर्नुहुँदो रहेछ। त्यहाँदेखि हामी अस्ति
हामी यसरी साथीभाइ सल्लाह गर्दै अब त्यहाँ गएँ त्यहाँ सोधेँ त्यहाँ उसले चाहिँ भन्छु अब अलिक सोचेर चाहिँ भन्छु दा अब यो मलाई त अलिक अप्ठ्यारो लाग्दैछ अब कसरी भन्नु दा तपाईँहरू अप्ठ्यारो अब फर्स्ट भएर उसलाई अब डर पनि लाग्यो होला भनेर डाइरेक्ट सोद्धाखेरि अब एडुकेसन गर्नु मन लागेको छ तिमीलाई भन्दाखेरि अन्त मजाले सोद्धाखेरि चाहिँ उसलाई अलिकति त्यो होला अप्ठ्यारो खाने भयो होला तर उसलाई चाहिँ इच्छा चाहिँ छ अब त्यस्तो इच्छा राख्नेहरू प्रायः नानीहरू काम गर्नुहुन्छ यहाँ वरिपरि हेऱ्यो भने अब अघि मैले प्रायः नानीहरूलाई देखेँ अब काम गर्दै गरेको अब हामी रेडी जाँदाखेरि काम गर्दै देखेँ मलाई मनमा पनि कस्तो भयो अब उनीहरू के होला भनेर हुन्छ त्यति हो र आज हाम्रो यो सेकेन्ड र्याली थियो हामीले अस्तिको पालि पनि एउटा र्याली गरेको थियो है यो चाइल्ड लेबरकै माथि र आज हाम्रो यो सेकेन्ड टाइम हो र हामीले अस्ति के सोचेको थियो भन्दाखेरि चाहिँ हामीले त्यो र्याली गर्दाखेरि चाहिँ यताको अनरहरूले केही एक्सन्सहरू लिनुहुन्छ होला नानी नराख्दैन भनेर सोच्दाखेरि चाहिँ उहाँहरूले त्यस्तो गर्नु भएन है फेरि नानीहरूले आज पनि हामीले देखेँ त्यहीँ काम गरिरहेको उहाँहरूले केही यस्तो केही अब हामीलाई यस्तो केही अब सोच्नु नै भएन उनीहरूले के नै गर्छ र भनेर सोच्नु भएको छ होला है र हामीलाई यस्तो लाग्यो कि हामीले फर्स्ट र्याली गर्दा चाहिँ हामीलाई लागेको थियो कि अब उहाँ हटिन्छ र्याली गर्नु तर त्यस्तो भएन सो जबसम्म अब त्यस्तो हुँदैन है हामी चाहिँ यो र्याली चाहिँ कन्टिन्यू नै राख्नेछौँ जबसम्म त्यो अनरहरूले अब चाइल्ड लेबरहरू निकाल्नु मान्दैन हामी यसरी नै प्रयास गरिरहनेछौँ र यो हाम्रो जुन चाहिँ चाइल्ड लेबर भइरहेको छ त्यसको लागि चाहिँ एक्ट्सहरू छ जुभेनाइल जस्टिस केयर एन्ड प्रोटेक्सन एक्ट 2015 हामीले अब यसरी र्यालीबाट मानेन भने चाहिँ हामी थ्रु एक्सन पनि केही गर्न सक्छौँ र गर्ने पनि छौँ चाँडै र अब चाहन्छौँ कि यस्तो चाइल्ड लेबर केसेसहरू जुन चाहिँ उमेरमा चाहिँ नानीहरू पढ्ने हो जुन चाहिँ उमेरमा चाहिँ खेल्ने हो त्यति बेला अब नानीहरू हामी जस्तै त हो है हाम्रो एजकोहरू अब जस्तो अब अहिले काम गरिरहेको छ है उनीहरूको अहिले जुन चाहिँ एज हो पढ्ने त्यस्तो त गर्नु भएन नि सो हामी चाहन्छौँ कि यो हाम्रो चाइल्ड लेबर चाहिँ हाम्रो सोसाइटीबाट चाहिँ पुरै हटेर गओस् सो हामी अब जबसम्म अब अनरहरूले यसरी अब लाग्ने अब चाइल्ड लेबर हटाउनु हुँदैन तबसम्म हामी चाहिँ प्रयास गरिरहनेछौँ अनि हामीले आज एउटा र्याली गऱ्यौँ जो चाहिँ हाम्रो सेकेन्ड र्याली थियो हामीले अस्ति पनि एउटा र्याली गरेको थियौँ तर पनि आज हामीले र्याली गर्दै गर्दामा देख्यौँ कि नानीहरूले है बाल श्रम गर्दै गरेकै थियो अब त्यसलाई अस्ति पनि हामीले अब एउटा र्यालीको तर्फबाट हामीले एउटा एवेरनेस है त्यो अब जसले गराउँदैछ बुझोस् भनेर हामीले अस्ति एउटा निकालेको थियौँ तर पनि उहाँहरूले बुझिदिनु भएन सायद अब उहाँहरूले पनि अब केही सोच्नु भएको छ होला अब तर पनि उहाँहरूले देखाउनु भएन कि अब उनीहरूलाई चाहिँ हामी अब के गर्नु सक्छौँ अब हामीलाई तिनीहरूले लाग्यो होला कि हामीले चाहिँ उनीहरूलाई केही गर्नु सक्दैन अब यिनीहरूले के गर्छ त्यो एउटा र्याली उठाउँछ तर हामी उनीहरूलाई केस पनि गर्न सक्छौँ अब हामीले यो सेकेन्ड र्याली थियो अब उहाँहरूले फेरि यसमा पनि बुझ्नु भएन भने चाहिँ हामीले केस गर्नेछौँ है मेबी दुईवटा त हाम्रो नाना र दादाले गर्नु पनि भयो होला केस अब फर्दर अरू पनि छ हामीले धेरै ठाउँमा आज देख्यौँ अब त्यसलाई पनि हामीले अब चाँडै नै है सल्भ गर्ने कोसिस गर्नेछौँ र आज अनुज्ञालय पोखरेबुङ युनिटले दोस्रो चोटि यो बाल श्रम विषयमा र्याली निकालेको थियो र विगत दिन हामीले 7 तारिकको दिन पनि यही बाल श्रम विषयमा लिएर नै यो पोखरेबुङ बजार परिक्रमा गरेका थियौँ र आज दोस्रो चोटि पनि हामी यही पोखरेबुङ बजारलाई नै हामीले परिक्रमा गरेर यो बाल श्रम विषयमा हामीले आफ्नो र्यालीलाई लैजाउँदै गयौँ र मैले अस्ति पनि भनेको थिएँ हामी र्याली गर्दै जान्छौँ मात्रै पिछेबाट एक्सन हाम्रो डरलाग्दो हुन्छ भनेर त्यो हुन्छ पनि र गरेको हुन्छौँ पनि र अस्ति पनि हामीले त्यही विषयमा नै बाल श्रम विषयमा हामीले हाम्रै यो अनुज्ञालयको विभिन्न पोखरेबुङ नागरी चामुङ क्षेत्रको चिल्ड्रेन्स क्लबहरूलाई लिएर हामीले त्यो दिन पनि र्याली नै गऱ्यौँ र आज पनि यसरी नै पोखरेबुङ सम्पूर्ण चामुङ क्षेत्रकोहरूलाई चिल्ड्रेन्स क्लबका सदस्यहरूलाई लिएर आज पनि हामी यो बाल श्रम विषयमा र्याली सम्पन्न गऱ्यौँ र हाम्रै यस पोखरेबुङ क्षेत्रको यो पोखरेबुङ बजार सानो छ तर चाइल्ड लेबर एउटा बाल श्रम गराउनुमा यिनीहरू ठुलो छ र यिनीहरूले धेरैवटा ठाउँमा गरिरहेको पनि छ र यिनीहरूको यो जुन चाहिँ यिनीहरू बाल श्रम गर्दैछ यो पहाडको नानी होइन यिनीहरू प्लेनको नानीहरू हो र प्लेनको नानीहरू पहाडमा आएर पहाडमा राखेर उनीहरूले बाल श्रम गराउँछ भने पहाडको नानी चाहिँ मधेसतिर गएर उनीहरूले त्यहाँनिर फेरि बाल श्रम गरिरहेको हुन्छ र हाम्रो हिल्स र प्लेनको जुन चाहिँ एउटा नाता छ नि यो यसरी उनीहरूको माथि र तल हुन्छ हिल्सको नानीलाई प्लेनमा लगेर काम गराइन्छ भने चाहिँ प्लेनको नानीहरूलाई चाहिँ हिल्समा लिएर गराइन्छ यो अब रोक्नुपर्छ। हवस् त दर्शकबिन आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।